हाम्रो पहिला उबुन्टु इन्स्टल गर्नको लागि चाहिँ पहिला हामीलाई उबुन्टुको आइएसओ फाइल चाहिन्छ अनि त्यसको लागि चाहिँ हामी क्रोम खोल्छौँ र यहाँ हामीले चाहिँ उबुन्टुको चाहिँ आइएसओ फाइललाई डाउन गर्छौँ उबुन्टु हामी चाहिँ 18 वाला डाउनलोड गर्छौँ त्यही भएर चाहिँ 18.0.6 अहिलेको चाहिँ यो भएन अनि चाहिँ उबुन्टु यतिको चाहिँ आइएसओ फाइल डाउनलोड भनेर चाहिँ टाइप गर्छ त्यो टाइप गरिसकेपछि चाहिँ हाम्रो फर्स्टमा यो लिङ्क खुल्छ त्यो लिङ्क खुलिसकेपछि चाहिँ हामी अब यसमा क्लिक गर्छौँ त्यसमा क्लिक गरिसकेपछि अब हाम्रो चाहिँ यहाँ उबुन्टुको आइएसओ फाइल दिएको छ उयो हाम्रो यो डेस्कटप इमेज फर 64 बिट हाम्रो यो ल्यापटप चाहिँ 64 बिट भएको कारणले चाहिँ हामीले 64 बिटको चाहिँ यो इन्स्टल गर्नुपर्छ त्यही भएर यहाँ चाहिँ के छ भन्दाखेरि उबुन्टु 18.0.04.6 भनेर भनेको छ यो आइएसओ फाइल चाहिँ हामीले यसरी क्लिक गरेर यसमा क्लिक गरेर चाहिँ यसरी डाउनलोड गर्न सक्छौँ तर मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको भएकोले चाहिँ म यसलाई चाहिँ अब क्यान्सल गरिदिन्छु हैन त्यसपछि चाहिँ अब हाम्रो चाहिँ अर्को कुरा चाहिने भनेको चाहिँ हामी चाहिँ युनिभर्सल USB इन्स्टलर चाहिने हामीलाई चाहिँ 2.0.0.1 कै यही भर्जनकै चाहिन्छ हामीले चाहिँ यही भर्जनकै डाउनलोड गर्नुपर्छ हैन किनभने अरु भर्जनमा चाहिँ अलि प्रब्लम दिइरहेको थियो मलाई चाहिँ हैन त्यही भएर चाहिँ अब यो भर्जनमा चाहिँ प्रब्लम दिएको छैन यो भर्जन चाहिँ राम्रै हो त्यही भएर चाहिँ यसमै गर्छौँ हाम्रो चाहिँ फर्स्ट लिङ्क यो खुलेछ यसमा क्लिक गर्छौँ क्लिक गरिसकेपछि चाहिँ अब यहाँ यसरी स्टार्ट डाउनलोड भनेर आयो हामी यसमा क्लिक गर्छौँ यसरी डाउनलोड भयो मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेकोले म चाहिँ क्यान्सलै गर्छु हैन अब हाम्रो भनेको यहाँ यसरी एउटा युनिभर्सल 2.0.01 को छ अनि अर्को भनेको उबुन्टु 18.04.6 भन्ने छ अब चाहिँ हामी के गर्नु पर्यो भन्दाखेरि हामी चाहिँ एउटा पेन ड्राइभ चाहिन्छ एउटा अर्को कुरो भनेको पेन ड्राइभ चाहिन्छ त्यो चाहिँ हामीले अब पहिला पेन ड्राइभ इन्सर्ट गरौँ हाम्रो ल्यापटपमा ल्यापटप इन्स्टल गरिसके पेन ड्राइभ इन्सर्ट गरिसके त्यसपछि चाहिँ अब यसमा फोल्डरमा केही छैन तैपनि चाहिँ यसलाई चाहिँ एकचोटि फर्म्याट गरिदिउँ फर्म्याट गर्नलाई चाहिँ केही गाह्रो छैन यहाँ गएर यो यसको पेन ड्राइभमा गएर चाहिँ हाम्रो राइट क्लिक गरेर चाहिँ यता फर्म्याट भन्ने अप्सन छ त्यसमा क्लिक गरेर यहाँ स्टार्ट गरिसकेपछि यो चाहिँ क्विक फर्म्याट हुन्छ त्यही अब फर्म्याट भइरहेछ अब फर्म्याट पनि कम्प्लिट भयो हाम्रो त्यसपछि क्लोज भयो त्यसपछि अब हाम्रो फर्म्याट भइसकेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो हाम्रो USB इन्स्टलर छ नि त्यसमा क्लिक गर्नु पर्यो त्यसपछि हामीले यहाँ एस गरिदिन्छौँ त्यो गरिसकेपछि एग्री गरेपछि अब चाहिँ हाम्रो यहाँ के इन्स्टल गर्न आएको हामीले उबुन्टु हो नि त त्यही भएर हामीले चाहिँ फर्स्टमै यहाँ उबुन्टु भनेर छ त्यो उबुन्टुमा हामीले क्लिक गर्छौँ त्यसपछि चाहिँ अर्को छ यहाँ अब हामीलाई के चाहियो आइएसओ फाइल चाहियो भने चाहिँ आइएसओ फाइल हामीले अघि नै यहाँ डेस्कटपमै राखेको छ त्यसलाई हामीले ब्राउज गरौँ यहाँ ब्राउजमा थिचेर चाहिँ हामीले चाहिँ आइएसओ फाइल हो डेस्कटपमा गएर डेस्कटपमै छ यो अलरेडी हैन डेस्कटपमा गएर चाहिँ यसलाई सेलेक्ट गर्छौँ ओके गर्छौँ ओके गरिसकेपछि अब यहाँ हाम्रो ड्राइभ यहाँ यसरी छ तर सपोज हैन हाम्रो चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ पेन ड्राइभ नराखिकन चाहिँ हामीलाई इन्स्टल गर्नु पर्यो भने चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि यो सो अल ड्राइभमा क्लिक गरेर चाहिँ यहाँ यसरी गएर अब कुन चाहिँ ड्राइभमा गर्ने हो त्यो गर्न सक्छौँ अनि तर यो हामीले चाहिँ अब जुन हैन अब यो डी को भयो ई को भयो एफ भयो हुन्छ नि जुनमा पनि गर्दा नि हुन्छ यो मेरो जी भनेको चाहिँ एक्सटर्नल अब ड्राइभ भयो भने हाम्रो पेन ड्राइभ भयो मेरो हैन अनि त्यसपछि यो बाँकी भनेको चाहिँ मेरो यो हार्ड डिस्कको उयो भयो हार्ड डिस्कको ड्राइभहरू भयो हैन DEF भनेको अब मैले चाहिँ पेन ड्राइभ छैन भने चाहिँ यसलाई यो DEF लाई पनि हामीले चाहिँ युज गरेर गर्न मिल्छ युज गरेर चाहिँ त्यसलाई उयो गर्न मिल्छ त्यसको लागि चाहिँ अर्को त्यो कसरी गर्न सकिन्छ भन्ने त्यो एउटा चाहिँ म अहिले पछि अर्को भिडियोमा चाहिँ म देखाउँछु हैन त्यसको लागि चाहिँ अब पहिले चाहिँ अब हाम्रो त पेन ड्राइभ छ त्यही भएर चाहिँ हामीले यसलाई यहाँ यसरी सो ड्राइभ गऱ्यो भने चाहिँ सबै ड्राइभ देख्ने भयो अब हाम्रो त पेन ड्राइभ नै छ नि त त्यही भएर यो सो ड्राइभ नगरे पनि हाम्रो चाहिँ यहाँ पेन ड्राइभ देखाइरहेछ यसरी हामीले चाहिँ
यसरी पेनड्राइभलाई त्यो सेलेक्ट गर्यो यसरी हैन। पहिला यो पेनड्राइभलाई सेलेक्ट नगर्दाखेरि चाहिँ यो देखाइरहेको थिएन हैन, यसरी यसो थियो। अनि अब हामी चाहिँ पेनड्राइभलाई क्लिक गरिसकेपछि यस्तो आयो। त्यसपछि हामी क्रिएटमा क्लिक गर्छौँ। क्रिएटमा भएपछि यता यस्तो केही आउँछ यो। त्यसपछि चाहिँ हामीले यस गर्छौँ। यस गरिसकेपछि चाहिँ अब यो भइरहेछ। अब यो प्रोसेस चाहिँ कम्प्लिट हुन दिनुपर्छ। पहिले मैले त्यो अघि नभनेको थिएँ नि, त्यो यही ड्राइभमै गएर चाहिँ हामीले त्यो गर्न सक्छौँ भनेर। यो पेनड्राइभ छैन भने हामीले यही ड्राइभमा कसरी गर्छ त्यो अर्को भिडियोमा गर्छु भने तैपनि अब म यही भिडियोमै गरेर देखाउँछु। त्यसको लागि चाहिँ हामी पहिले चाहिँ सबभन्दा पहिला पार्टिसन क्रिएट गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी यहाँ यो स्टार्ट मेनुमा गएर चाहिँ हामी डिस्क पार्टिसन डिस्कबाट टाइप गर्ने बित्तिकै यता हैन क्रिएट एन्ड फर्मेट हार्ड डिस्क पार्टिसन भनेर यस्तो आयो। यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि चाहिँ अब हाम्रो यस्तो खुल्यो। अब हामीले चाहिँ के गर्नु पर्यो भने हामी चाहिँ ई ड्राइभमा चाहिँ त्यो हाम्रो त्यो आइएसओ फाइललाई चाहिँ बन्द गर्नुपर्ने। हामी चाहिँ अब जुन ड्राइभमा राख्दा नि हुन्छ, तर हामी चाहिँ अब ई ड्राइभमा चाहिँ त्यसलाई बन्द गर्ने भनेर भन्यो अरे। डी ड्राइभमै बन्द गर्ने भन्यो भने हैन। त्यसमा चाहिँ अब हामी के गर्नुपर्छ, पहिला राइट क्लिक गरेर चाहिँ स्ट्रिङ भोल्युम गर्नुपर्छ। यसरी स्ट्रिङ भोल्युम गर्नुपर्छ। यस्तो गरिसकेपछि चाहिँ अब हामीले छुटाउनुपर्छ। त्यसको लागि चाहिँ हामी कति छुटाउँ भन्दाखेरि 10,000 MB जति चाहिँ हामीले 10,000 MB नै छुटाउँ हैन। त्यसमा चाहिँ हामी यो अघिको त्यो फाइललाई चाहिँ बन्द गर्नको लागि हैन 10,000 छुटायौँ। त्यसपछि हाम्रो चाहिँ अनएलोकेटेड स्पेस भनेको यति आयो। अब यसलाई चाहिँ हामीले यो अनएलोकेटेड भनेर आइसकेपछि यसलाई चाहिँ हामीले राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि न्यू सिम्पल भोल्युम गर्ने हैन। अनि त्यसपछि नेक्स्ट गर्ने। यसको 10,000 नै दिने भयो हैन। अनि त्यसपछि अब हाम्रो चाहिँ यसमा असाइन द फलोइङ ड्राइभर लेटर भन्नु भने हामीले यसमा अब ड्राइभर लेटर जुन पठाइराखे पनि भयो हैन। अब यसमा चाहिँ अब एज बाँकी थियो, त्यही भएर एज अब जीसम्म त हाम्रो पेन ड्राइभ भइसक्यो। त्यसपछि अब एज छ, त्यही भएर एज यसो गर्यो। त्यसमा चाहिँ अब हामी नेक्स्ट गर्छौँ। नेक्स्ट गरिसकेपछि अब अहिले चाहिँ अब अलिकति ध्यान दिनुपर्ने कुरो हैन, हामीले त्यो अघि न पेन ड्राइभको काम चाहिँ अब यो पार्टिसनले चाहिँ गर्ने भयो। त्यसको लागि चाहिँ हामीले के गर्नु छ, फाइल सिस्टममा यसमा हाम्रो NTFS भनेर चाहिँ यसको ठाउँमा चाहिँ हामीले FAT32 भनेर चाहिँ चुज गर्नुपर्छ हामीले हैन। अनि चाहिँ अब यसको भोल्युमको नेम चाहिँ अब हामीले चाहिँ अब उबुन्टु आइएसओ फाइल भनेर राखिदिँदा हुन्छ, कन्फ्युज नहोस् भनेर। त्यही न्यू भोल्युम नै राख्दा नै हुन्छ। तर उबुन्टु आइएसओ फाइल भनेर राखेपछि यसमा त हाम्रो आइएसओ फाइल छ भनेर त बुझ्ने भयो नि त। त्यही भएर चाहिँ हामीले यसरी उबुन्टु आइएसओ मात्र लेख्नु पुग्यो हैन। यति गरेर चाहिँ हामीले अर्को अब साइज चाहिँ हामीले डिफल्ट जति छ त्यति सबै पुरै दिने भयो। त्यही भएर चाहिँ हामी डिफल्टै राख्दियौँ हैन। अनि त्यसपछि हामी नेक्स्टमा क्लिक गर्छौँ अनि फिनिस गर्छौँ। डु यु वान्ट टु फर्मेट इट भनेर भनेको छ। अब फर्मेट इट चाहिँ किन भने भन्दाखेरि मेरो त्यो ड्राइभमा चाहिँ अरू फाइलहरू पनि छ, त्यही भएर चाहिँ यसमा चाहिँ हैन डु यु वान्ट टु फर्मेट इट भनेर भनेको छ। त्यही भएर चाहिँ अब हाम्रो यो एउटा आइएसओ फाइल चाहिँ यहाँबाट यसरी हाम्रो FAT32 गरेर चाहिँ हाम्रो एउटा आइएसओ अब हाम्रो चाहिँ यो आइएसओ फाइल भन्यो। अब त्यही अघि न देखाएको चाहिँ म यता देखाउँछु है। अब युनिभर्सलको चाहिँ यता काम गरिरहेछ, त्यही भएर अलि त्यसको लागि चाहिँ अब यसको फेरि गर्नमा चाहिँ हेरौँ यस गर्यो हैन। हो मिल्दो रहेछ। अब यसको लागि त्यो हामीले अघि न यहाँ यता पार्टिसन गरेर चाहिँ क्रिएट पार्टिसन गरेर यसरी हामीले एउटा बनाएको थियौँ नि त। यो त्यो हाम्रो पेन ड्राइभको अल्टरनेटिभ हुन्छ नि, यो बनाएको थियो। अब यो चुज गरेर चाहिँ हामीले चाहिँ अब त्यो आइएसओ फाइललाई चाहिँ यसमा बन्द गर्नु पर्यो। त्यसको लागि चाहिँ अब हाम्रो यो युनिभर्सल अघिकै खोल्यो हैन। खोलिसकेपछि अब यस्तो आएपछि फेरि आई एग्री गर्यो। आई एग्री गरिसकेपछि यहाँबाट अब हामी उबुन्टु नै सेलेक्ट गर्छौँ। अनि यहाँबाट फाइल हामीले यही 18.04 नै यो नै चुज गर्छौँ, ओपन गर्छौँ हैन। अब यहाँ गर्दाखेरि हाम्रो त यो के हो, पेन ड्राइभ हो, पेन ड्राइभ मात्र देखाइरहेछ। त्यही भएको कारणले चाहिँ हामीले यहाँ सो ड्राइभ गरेपछि अब हाम्रो यहाँ हामीले अघि भर्खर क्रिएट गर्यो पार्टिसन गरेर एजको त्यो उबुन्टु आइएसओ फाइल त्यो बनाएको थियो नि हामीले पार्टिसन, त्यो पनि देखायो। अब हामीले चाहिँ त्यसमा अब पेन ड्राइभ नभएको केसमा चाहिँ हामी अब यसलाई चुज गर्छौँ। यसलाई चुज गरिसकेपछि अब यहाँबाट हामी क्रिएट
सेक्युरिटी चाहिँ अघि जस्तै त्यस्तै आयो सेम हैन। अनि एस गर्छौं। यस गरेपछि चाहिँ अब त्यो अघि नै हाम्रो त्यो पेन ड्राइभमा जाँदाखेरि के प्रोसेस भएको थियो त्यही प्रोसेस चाहिँ कन्टिन्यू भइरहेछ। यसरी चाहिँ अब हाम्रो त्यो भयो। अब हाम्रो चाहिँ यो जी भनेको चाहिँ हाम्रो यो पेन ड्राइभ भयो हैन। अब पेन ड्राइभमा चाहिँ यसको प्रोसेसिङ चाहिँ कम्प्लिट भइसकेको छ। हाम्रो चाहिँ अब त्यो कम्प्लिट भइसकेको छ त्यो पेन ड्राइभमा र त्यो पार्टिसनमा यो चाहिँ त्यो गरेको कम्प्लिट भइसकेको छ। अब यदि पेन ड्राइभ छ भने चाहिँ त्यो पेन ड्राइभको मात्र गरे भयो। अनि यदि अब पेन ड्राइभ छैन भनेको चाहिँ त्यो हामीले अघि पार्टिसनमा गरेको थियो त्यसै गर्दा भयो। अब हाम्रो चाहिँ अर्को के भन्दाखेरि यसमा चाहिँ हैन अब यो भनेको हाम्रो एच भनेको चाहिँ यो हाम्रो उस हो पार्टिसन गरेर क्रिएट गरेको वाला भयो। यसमा चाहिँ हाम्रो यस्तो फाइल छ जे यसमा भएको छ हाम्रो पेन ड्राइभमा पनि त्यही भएको छ हैन। त्यही त्यसको अल्टरनेटिभ पेन ड्राइभको अल्टरनेटिभ यो हामीले अर्को पार्टिसन क्रिएट गरेर त्यसरी बनाउने हो हैन। अनि अब त्यस्तै गरी हाम्रो चाहिँ त्यो क्रिएट भयो। अब त्यो क्रिएट भइसकेपछि चाहिँ अब हामीले गर्नुपर्ने अर्को काम के भन्दाखेरि हामीले चाहिँ अब उबुन्टु इन्स्टल गर्नको लागि चाहिँ पहिला अब फ्री स्पेस बनाउनु पर्छ। मैले चाहिँ के भयो भन्दाखेरि यो डिक्सन भनेको मेरो एसएसडी हो। अनि त्यसपछि यो डिक्सेरो भनेको चाहिँ हार्ड डिस्क हो। अब म चाहिँ एसएसडीमा चाहिँ विन्डोज इन्स्टल भइरहेछ मेरो भने चाहिँ अब म चाहिँ उबुन्टु चाहिँ हार्ड डिस्कमा गर्न चाहन्छु हैन। त्यही भएको कारण चाहिँ म चाहिँ यो हार्ड डिस्कमा चाहिँ उबुन्टु इन्स्टल गर्न लागिरहेको छु हैन। त्यसको लागि चाहिँ अब सबभन्दा पहिला चाहिँ हामीले चाहिँ अब फ्री स्पेस क्रिएट गर्नुपर्छ हैन। त्यसको लागि चाहिँ अब म चाहिँ ई ड्राइभमा चाहिँ हाम्रो क्रिएट गरौँ। पहिले चाहिँ अब हामी यसमा गएर राइट क्लिक गर्छौं। ई पार्टिसन छ नि त्यसमा राइट क्लिक गर्छौं। राइट क्लिक गरिसकेपछि चाहिँ स्ट्रिङ भोल्युम गर्छौं। स्ट्रिङ भोल्युम गरिसकेपछि यहाँबाट चाहिँ हामी फ्री स्पेस क्रिएट गर्छौं। कतिको छ भन्दाखेरि टोटल चाहिँ यति साइजमा चाहिँ अब हामी चाहिँ यति साइज बाँकी छ भने चाहिँ यहाँ हामी चाहिँ यो यति अमाउन्ट जति चाहिँ लिन्छौं हामी हैन। यति अमाउन्टै लिउँ। यति अमाउन्टको स्पेस चाहिँ हामी अब फ्री बनाउँछौं। त्यसको लागि स्ट्रिङमा क्लिक गर्यौं हैन। स्ट्रिङमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ अनएलोकेटेड भनेर चाहिँ यति आयो भने हाम्रो फ्री स्पेस चाहिँ यति भयो भने चाहिँ अब हामी यसमा चाहिँ उयो गर्छौं इन्स्टल गर्छौं हैन। उबुन्टु ई ड्राइभमा उबुन्टु इन्स्टल गर्छौं। अब त्यसको लागि चाहिँ अब हामी यो पनि क्लोज गर्दियौं। यो पनि हाम्रो क्लोज गर्दियौं र यो पनि क्लोज गर्दियौं। अब हामी के गर्नु पर्यो रिस्टार्ट गर्नु पर्यो। रिस्टार्ट गर्नु पर्यो त्यसको लागि चाहिँ हामी रिस्टार्ट गर्छौं। रिस्टार्ट गरिसकेपछि अब हाम्रो अलिक खुल्ने बेला चाहिँ हामी F12 मतलब बुट मेनु ओपन हुने चाहिँ की प्रेस गर्छौं। मेरोमा चाहिँ F12 हो त्यसैले चाहिँ मैले F12 क्लिक गरिरहेको छु। बुट मेनु चाहिँ हाम्रो यसरी ओपन भयो। यसरी ओपन भइसकेपछि अब यता हाम्रो दुईटा पार्टिसन छ। एउटा चाहिँ यो भनेर पार्टिसन छ, यो एउटा चाहिँ यो भनेर पार्टिसन छ। किन भन्दाखेरि यसमा चाहिँ हाम्रो एउटा चाहिँ पेन ड्राइभ हो हैन। अनि त्यसपछि अर्को भनेको हामीले दुईटा बनाएको थियो नि अघि पार्टिसन एउटा चाहिँ उसमा गरेको थियो त्यो पेन ड्राइभ नभएको केसमा। अनि त्यसपछि पेन ड्राइभ भएको केसमा अर्को पार्टिसन गरेको थियौं नि त हामीले। त्यही भएर चाहिँ हाम्रो यसरी यो युएफआई गरेर यसरी दुईटा अप्सन आयो। तर यदि चाहिँ हाम्रो एउटा मात्रै अप्सन थियो भने चाहिँ हामीले चाहिँ यसलाई